प्रियहरू सबैलाई जय मसीह। तपाईँ सबैजनालाई वचनको सेवामा म स्वागत गर्दछु। शुद्धिकरण जहिले पनि पीडादायक हुन्छ। जब हाम्रो बिचमा शुद्धिकरणलाई हामीले स्वीकार्ने हृदय लिन्छौँ तब यो निकै दुख्ने खालको हुन्छ। शुद्धिकरणलाई अर्कोतिर गोटमेल पनि भनिएको छ। गोटमेल गर्दाखेरि कतिपल्ट जरा काटिन सक्छ। गोटमेल गर्दाखेरि त्यो माटो खुकुलो पार्ने क्रममा काटिन्छ, काट्दाखेरि दुख्छ। तर माटो खुकुलो नपारिन्जेल त्यसले फल फलाउँदैन। बिउको कुरा गर्दैछु, म बिरुवाको कुरा गर्दैछु। हामी पनि धेरैपल्ट यसरी नै प्रभुको त्यो गोट्ने कुटोले कुटोले चाहिँ गोडिनुपर्ने मानिसहरू हौँ। यो पीडादायक हुन्छ तर लाभदायक पनि छ। हामी वचनद्वारा यसरी नै गोडिन्छौँ, गोटमेल गर्छौँ, किनकि परमेश्वरको वचन एकदमै क्रियाशील छ, द्विधारे तरवार भनिएको छ। यसले चाहिँ भित्र काट्नुपर्ने कुरालाई पुरै काटिदिन्छ र सही के हो गलत के हो भन्ने कुरो परमेश्वरको वचनले नै छिनाफाना गरिदिन्छ। त्यस कारण गर्दाखेरि हामी परमेश्वरको वचनलाई ध्यान दिँदछौँ। म धन्यवाद दिन्छु आराधनामा साथ दिने भाइ बहिनीहरूको लागि। प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। हामी डाँडाको उपदेशको श्रृङ्खलामा छौँ। म आशा गर्दछु मे महिनाभित्र डाँडाको उपदेशलाई सिक्नेछु। हामी परमेश्वरको वचन दिनदिनै सिक्नुपर्ने मानिसहरू हौँ र त्यसको लागि चाहिँ सुनाउनु पर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। यो परमेश्वरले राखिदिनु भएको एउटा तरिका हो। यीशु आफैले पनि संसारमा सेवा गर्नुहुँदाखेरि त्यही नै गर्नुभएको थियो। उहाँले सुनाउनुहुन्थ्यो र सुन्नुपर्नेले सुन्दथे र त्यसअनुसार जीवन बिताउँदथे र यसरी नै हामी अगाडि बढ्दै जान्छौँ। मसँगै पल्टाउनुहोस् मत्ती 7 अध्यायको 12 पद, एकदमै छोटो खण्ड छ तर पनि धेरै गहकिलो कुरो यहाँ लेखिएको छ। मत्ती 7 अध्यायको 12 पद, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो। प्रभुले यो वचन पढाएमा हामी सबैलाई आशिष दिउन्। हामी प्रार्थना गरौँ, प्रभु तपाईँले धेरै वर्ष अगाडि बताउनु भएको कुरो आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीले यहाँ चर्चा गर्दा पवित्र आत्मा जसरी तपाईँले मत्तीलाई यो घटना लेख्नको लागि प्रेरणा दिनुभयो, आज हामीलाई पनि बुझाउन र बुझ्नलाई त्यही प्रेरणा दिनुहोस्। प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा, आमेन। परिवारमा कसैले कुकुर पाल्नुभएको छ भने सबैभन्दा बढी कसले उसलाई माया गर्छ भन्ने कुरो राम्रोसँग जान्दछ। त्यसैको आधारमा उसले परिवारको सदस्यहरूलाई चाहिँ व्यवहार गर्छ। कुन चाहिँलाई पुच्छर हलाउनु पर्ने हो र कुन चाहिँलाई हलाउनु नपर्ने हो त्यो राम्रोसँग जान्दछ। त्यो कुकुरको कुरा भयो, किनकि परिवारका सदस्यहरूले उसलाई कस्तो व्यवहार गरेको छ त्यसैको आधारमा उसले पनि व्यवहार गर्छ। हामी सानो हुँदाखेरिको कुरा हो, हाम्रो आमालाई देख्ने बित्तिकै भैँसी एकदमै रमाउँथिन्। रमाउनुको कारण छ, अब हामी चाहिँ छेउमा जाँदाखेरि त्यही भैँसीले हान्न जस्तो गर्थ्यो भने हाम्रो आमालाई चाहिँ तिनले कता कता तिन आमालाई देखेर रमाएको आभास हुन्थ्यो। कारण यही हो कि आमाले तिनलाई खुवाउने पियाउने काम गर्नुहुन्थ्यो। आमाकै कुरा गर्छु म आज। जब हाम्रो आमा ढोकाबाट बाहिर निस्कनुहुन्थ्यो तब कुखुराको बथानले उहाँलाई चाहिँ यसरी छपक्कै घेर्दथ्यो। त्यसमा पनि कारण थियो, किनकि
घरको यही मात्र मान्छे हो जसले हामीलाई चारो खुवाउँछ, हामी चाहिँ मासु खाने पऱ्यौँ, अन्डा खाने पऱ्यौँ, र हामीले त्यति मतलब गर्दैनथ्यौँ। त्यसै कारणले गर्दाखेरि कुखुराले पनि हामीलाई मतलब राख्दैन थियो। अब कुकुर, कुखुरा र गाई भैँसीले समेत आफूलाई राम्रो व्यवहार गर्ने मान्छेलाई चिन्छ। हामी त मानिस हौँ, मानिसमा यो कुरा झन् बढी लागेको हुन्छ। हामी कसैलाई आदर गर्छौँ भने उसले पनि आदर फिर्ता गर्छ। कसैले मात्र वा कुनै कुनैले मात्र तपाईँको आदरको बदलामा चाहिँ अनादर गर्ला। हामी कसैलाई माया गर्छौँ भने उसले पनि माया फिर्ता दिन्छ। म माया दिन्छु र त्यस बापत उसले पनि माया फिर्ता दिन्छ भने त्यहाँ माया नै मायाको वातावरण सृजना हुन्छ। अब यसको ठिक उल्टो चाहिँ म कसैलाई घृणा गर्छु भने उसले पनि मलाई घृणा नै फिर्ता गर्छ। प्रेमको तुलनामा घृणा निकै डरलाग्दो हुन्छ। तपाईँले माया फिर्ता पाउँदाखेरि त्यहाँ चाहिँ मायाको एउटा छुट्टै वातावरण सृजना हुन्छ, त्यसले चाहिँ राम्रो अवस्था सृजना गर्छ भने जब तपाईँले घृणा गर्नुहुन्छ र घृणा फिर्ता लिनुहुन्छ भने त्यो घृणा चाहिँ निकै डरलाग्दो हुन्छ। कतिपल्ट त त्यो हिंसात्मक पनि हुनसक्छ। हामीले के दिँदैछौँ अरूलाई र के पाउँदैछौँ यो कुरो निकै ख्याल गर्नुपर्ने कुरा हो। यो डाँडोको उद्देश्य हो। मत्ती 7:12 प्रसङ्ग हेर्नुहुन्छ भने चाहिँ यो 7:1-4 सुरु हुन्छ। यीशुले अरूलाई दोष नलाउनु भनेर आज्ञा दिनुभएको थियो, त्यसैको चाहिँ यो एउटा निरन्तरता हो। यो वचनको आशय के हो त भन्नुहुन्छ भने आफूले असल गरेको खण्डमा अरूले आफूलाई खराबी गर्ला कि भनेर चिन्ता गर्नु पर्दैन। अर्थात् अरूलाई जाँच्नुभन्दा बरु आदर गरेको खण्डमा आफू पनि आदरणीय बनिन्छ। वास्तवमा यो वचनको मूल मर्म चाहिँ यो हो। त यीशुले यो शिक्षा दिनुको अर्थ भविष्यमा आफूले एउटा मण्डली सुरुवात गर्न लाग्नुभएको थियो, त्यो मण्डलीमा मानवीय अहङ्कारले आफ्नो मण्डलीलाई कमजोर पार्ला भन्ने त्यो एउटा सोच राखेर मण्डली सुरु हुनुभन्दा अगाडि नै उहाँले यो जनाउ दिनुभएको हो। यो पदलाई कतिले चाहिँ स्वर्णिम व्यवस्था पनि भन्छन्, सुनको व्यवस्था अथवा एकदमै महत्त्वपूर्ण व्यवस्था भन्छन्। त्यसो त बाइबलमा धेरै खण्डहरू छन् जसलाई हामीले धेरै महत्त्व दिनुपर्दछ, जसले चाहिँ भने पनि सम्बन्ध एकदमै महत्त्वपूर्ण छ भन्ने कुरो यीशुले यहाँ सिकाउँदैन। त्यो सम्बन्ध स्थापित गर्न तपाईँको भूमिका कस्तो छ हामीले यो वचनबाट जाँच्नु पर्दछ। मेरो आवाज आफैलाई प्रिय लागेको छैन, यस कारण गर्दाखेरि मैले के चाहिँ गर्नु पर्ला, सायद यो ब्याट्री फेर्नुपर्ने जस्तो लाग्यो। एकछिन मलाई साथ दिनुहोला, हामीसँग छ हुन्छ। हामी मलाई आशा छ यो प्राविधिक समस्या छ, यसलाई हार्नु होला भाइ बहिनीहरूले। यसलाई भनिन्छ यो यान्त्रिक गडबडी। बेला बखत यी यन्त्रहरूले हामीलाई साथ दिँदैन, साथ नदिँदाखेरि यसले तपाईँको ध्यान अन्यत्र पनि खिच्न सक्छ। त्यो समस्या चाहिँ यो यन्त्रमा हुने गर्दछ। पहिलो कुरा हामी हेर्दछौँ, तपाईँ अरूबाट कस्तो प्रकारको व्यवहार चाहनुहुन्छ। यो प्रश्न तपाईँले आफूले सोध्नुहोस् र उत्तर पनि आज पाउनुपर्ने हुन्छ। निश्चय नै आफूले राम्रो नगरे पनि हामी अरूबाट चाहिँ राम्रो व्यवहार चाहन्छौँ, किनकि यो हाम्रो स्वभाव हो। हामी अरूबाट जहिले पनि राम्रो व्यवहारको अपेक्षा राख्छौँ। तर यो खालको स्वभावलाई हामीले नफेर्ने हो भने यीशुको चेला हुनुको कुनै अर्थ रहँदैन। यसकारण अरूबाट आदर खोज्ने तर अरूलाई आदर नगर्नेहरूलाई यीशुले यहाँ स्पष्ट भन्दै हुनुहुन्छ कि तिमीबाट राम्रो व्यवहार चाहन्छौ भने पहिला आफूले राम्रो व्यवहार गर। यस्तो किसिमको वचन तपाईँले बाइबलभरि नै पढ्न पाउनुहुन्छ। आदर कसैबाट चाहन्छ भने चाहिँ उसले अरूलाई आदर दिएको हुनुपर्दछ। हामी पढ्दछौँ गलाती 6:7-8, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। तपाईँले के रोप्नुहुन्छ?
तपाईँले आदर रोप्नुहुन्छ, आदर नै फल्नेछ, कटनी पनि गर्नेछ। अझै पढौँ, जसले आफ्नो पापमय स्वभावको निम्ति रोप्दछ त्यसले आफ्नो पापमय स्वभावबाट नै सर्वनाशको कटनी गर्नेछ, तर जसले आत्माको निम्ति रोप्दछ त्यसले आत्माबाट नै अनन्त जीवनको कटनी गर्नेछ। यो चाहिँ रोप्ने समय हो प्रिय विश्वासी मित्रहरू। तपाईँले के रोप्दै हुनुहुन्छ? तपाईँले असल कुरो रोप्नुहुन्छ, एक दिन तपाईँ आफैले नै असल कुराको कटनी गर्नुहुनेछ। खराब कुरा रोप्नुहुन्छ भने खराब कुरा नै तपाईँले कटनी गर्नुहुनेछ। यो प्रभुलाई विश्वास नगर्ने मित्रहरूले पनि बुझ्ने कुरा हो, हामीले त झनै बुझ्नु पर्दछ। प्रिय मित्रहरू, दिनदिनै हाम्रो सम्बन्धहरू बिग्रदै गइरहेका छन्, समाजमा बढी नै विग्रह हुँदै गइरहेको छ। यो अन्तर सम्बन्ध, एक अर्का बिचको सम्बन्ध जति धेरै बिग्रदै जान्छ त्यति नै समाज बिग्रदै जान्छ, र जति धेरै समाज वा समाजको चाहिँ कुरा गर्दाखेरि अन्तर सम्बन्ध जति धेरै गाढा हुँदै जान्छ त्यति नै हामी बलियो हुँदै जाँदछौँ। तपाईँको दायाँ बायाँ अगाडि पछाडि हुनुभएका मित्रबाट तपाईँ के चाहनुहुन्छ? तपाईँ एक्लो हुनुहुन्न यहाँनिर, तपाईँ जब यहाँ सङ्गतिमा आउनुहुन्छ तपाईँले एक अर्काको लागि म जीवन बिताउँदैछु भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ, होइन भने यहाँ भेला हुनुको कुनै अर्थ छैन। हामी एक अर्काको लागि साक्षी हुनलाई यहाँ भेला हुन्छौँ। मेरो छेउको साथीबाट केही सिक्न चाहन्छु र मबाट पनि अरू कसैले केही सिकोस् भन्ने हाम्रो इच्छा हो, किनकि प्रभुले हामीलाई सिक्नको लागि यो प्रकारको मण्डली जमघट त्यो मौका दिनुभएको हो। त तपाईँ के चाहनुहुन्छ तपाईँको दायाँ बायाँ अगाडि पछाडिका साथीहरूबाट? माया चाहनुहुन्छ तपाईँ? माया दिनुहोस्। हो, तपाईँले सायद आज भर्खरै कसैलाई देख्नुभएको हुनसक्छ, तपाईँले भन्नुपर्ने हुन्छ उहाँ पनि प्रभुले चुन्नुभएको म जस्तै व्यक्ति हुँ, प्रभुको प्रेममा समेटिएको बोलावट पाएको व्यक्ति हो। त्यसै कारण हामीले त्यो नजरबाट हेर्नुपर्ने हुन्छ, प्रभुद्वारा प्रेम गरिएको व्यक्तिलाई तपाईँले प्रेम गर्नुबाहेक अर्को कुनै यस्तो अर्को व्यवहार तपाईँले गर्न सक्नुहुन्न। वचनमा स्पष्ट लेखिएको छ, आशिष दिनलाई आशिष दिनेछु, श्राप दिनलाई श्राप दिनेछु। हो, परमेश्वरले अब्राहमलाई यो कुरो भन्नुभएको थियो। जब हामी गलातीको पत्रमा पढ्दछौँ, त्यो अब्राहमलाई दिइएको आशिष हामीमा आएको छ यीशु ख्रीष्टमा विश्वास गरेर। त्यस कारण गर्दाखेरि तपाईँले के दिनुहुन्छ? जे दिनुहुन्छ त्यो नै तपाईँ कहाँ फर्केर आउनेछ। तपाईँले आफूलाई मन नपर्ने कुरो अरूलाई दिनुहुन्छ भने त्यही कुरो तपाईँ कहाँ धेरै वृद्धि भएर आउनेछ। त्यस कारण गर्दाखेरि तपाईँ के चाहनुहुन्छ तपाईँको साथी सङ्गीबाट? यो प्रश्नको उत्तर तपाईँसँग यो वचनद्वारा तपाईँले पाउनै पर्दछ। दोस्रो कुरा चाहिँ किन यस्तो किसिमको आज्ञा व्यवस्था र अगमवक्ताको शिक्षाको सारांश हो। सारांश भनेको चाहिँ थोरै कुरो, तर थोरैबाट चाहिँ धेरै कुरो बुझ्ने। यसको पालाको कुरा गरौँ, त्यतिखेरका यहुदी धर्मगुरुहरू अरूबाट आदर चाहन्थे, तर अरूलाई चाहिँ फिटिक्कै आदर गर्दैन थिए। मानिसहरूलाई आफूले व्यवस्था पालना गरेको भान पार्थे, देखाउँथे, हामी जतिको व्यवस्था पालना गर्ने कोही पनि छैन भन्थे, तर अरूको अनादर गर्दथे। अरूलाई आदर गर्नुपर्छ भन्ने विषयमा लेखिएका वचनहरू सर्वत्र छन् बाइबलमा। ती वचनका कुनै पनि खण्डलाई उनीहरूले वास्ता गरेनन्। जस्तो अरूको वास्ता गर्नुपर्छ भन्ने विषयमा हामी एउटा मात्रै पाठ पढौँ, लेबी 19:15-18 यस्तो लेखिएको छ, सुन्नुहोस् त। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस्, मान्छे हेरेर होइन तर सबै मान्छेको उचित न्याय गर। अर्थात् अरूलाई चाहिँ ठिक व्यवहार गर। अझै पढौँ, मानिसहरूको बिचमा निन्दा नफैलाओ। हामी त निन्दा फैलाउने मानिसहरू हौँ, लेखेर हुन्छ, बोलेर हुन्छ, अचल त
सामाजिक सञ्जालले हामीलाई एकदमै सजिलो पारिदिएको छ, हुँदो नहुँदो कुरा गरेर मान्छेको दिमागलाई खलबल्याउने। त्यसै कारण गर्दाखेरि हाम्रो समाज झन् झन् बिग्रदै बिग्रदै गइरहेको छ। सम्बन्ध जोड्नु पर्ने हो भन्दाखेरि त सामाजिक सञ्जाल भन्छौँ, त्यो भनेको समाजलाई चाहिँ मिलाएर व्यवस्थित गर्ने भन्ने कुरा हामी भन्छौँ, तर त्यसैद्वारा नै समाज झन् झन् बिग्रदै गइरहेको छ, किनकि हामीले सामाजिक सञ्जाललाई दुरुपयोग गर्दैछौँ बदनाम गर्नको लागि। त्यस कारण गर्दाखेरि सामाजिक सञ्जालमा तपाईँहरू म एकदमै संयमित हुनुपर्ने हुन्छ, त्यो भइरहेको छैन। सिधै लेखिएको छ, निन्दा नफैलाओ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ। यो अरूले भने होइन रहेछ, परमप्रभु आफैले भन्नुभएको छ कि छिमेकीको जीवन जोखिममा नपार। हाम्रो प्रसङ्ग छ, हामी अरूबाट चाहिँ आदर चाहन्छौँ भने अरूलाई पनि आदर गर्नुपर्ने हुन्छ। अझै पढौँ, आफ्नो भाइ बन्धुसित दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काओ, नत्र त तँ पनि त्यसको अपराधमा साझेदारी होलास्। एकदम महत्त्वपूर्ण पद, आफ्ना आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैले झैँ प्रेम गर, म परम प्रभु हुँ। मोसा मार्फत परमेश्वरले भन्दै हुनुहुन्छ, यो चाहिँ मोसाको आफ्नो वचन होइन, कसको वचन, म परमप्रभु हुँ भनेर उहाँले दाबी गर्दै हुनुहुन्छ। हामी भन्दछौँ मोसा मार्फत पाइएको यो व्यवस्था येशु ख्रिस्टमा पुरा भयो, के यसको अर्थ अब हामीले पालना गर्नु पर्दैन त? अवश्य पर्छ, झन् बढी येशु ख्रिस्टले त्यसलाई चाहिँ परिष्कृत गर्नुभएको छ। त्यो भनेको चाहिँ पहिलाको व्यवस्थाभन्दा अझ राम्रो व्यवस्था दिनुभएको छ उहाँले। के भन्नुभयो प्रभु येशु ख्रिस्टले, म पढ्दैछु मर्कुस 12 अध्यायबाट, 12:29-31, सबैभन्दा मुख्य चाहिँ यो हो, हे इसरायल सुन्न, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। सबभन्दा थाहा गर्नुपर्ने कुरा चाहिँ परमप्रभु एउटै परमेश्वर हुनुहुन्छ, अर्को परमेश्वर छैन। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। परमेश्वरलाई अगाडि राखिन्छ भने हामी अरूलाई आदर गर्नलाई हामीलाई समस्या छैन, परमेश्वरलाई अगाडिको भागमा राख्नुपर्ने हुन्छ, अनि मात्रै हामी अरूलाई आदर गर्न सक्छौँ। होइन भने हामी अनादर गर्ने मानिस बन्दछौँ। जब परमेश्वरलाई अग्रस्थानमा राखिन्छ, त्यसपछि प्रभु यीशुले भन्नुहुन्छ दोस्रो कसलाई चाहिँ स्थान दिने त भन्दाखेरि, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा अर्को छैन। येशु ख्रिस्टले नयाँ आज्ञा पुरानोलाई नै अलिकति परिष्कृत गरेर बुझाउनु भएको छ, किनकि उहाँ नयाँ व्यवस्था हुनुहुन्छ। यो त भयो व्यवस्थाको सार, सारांश। अगमवक्ताले पनि केही न केही भनेका छन् यो विषयमा। मलाई एउटा मात्रै पद पढ्न मन लाग्यो यतिखेर, Micah 6:8 हेर्नुहोस् त, त्यहाँ यस्तो लेखिएको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। मलाई थाहा छैन भन्ने हामीसँग बहाना गर्ने ठाउँ छैन अब, अझै पढौँ, र परमप्रभुले तँबाट के चाहनुहुन्छ, केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु, आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्नुको अर्थ धेरै ठुलो छ। हामी आफूलाई एकदम प्रेम गर्छौँ, हो कि होइन, हामी आफूलाई एकदम वास्ता गर्छौँ। तपाईँलाई कतिखेर के चाहिन्छ भन्ने कुरो तपाईँलाई थाहा छ, तपाईँलाई तिर्ख लाग्छ जब तपाईँले पानीको भाँडो उठाएर पिउनुहुन्छ, तपाईँले सायद छेउछाउको मित्रलाई सम्झनुहुन्न, मलाई जस्तै उसलाई पनि तिर्ख लाग्छ, कहिले सम्झनुहुन्छ, सम्झनुहुन्छ तपाईँले, हामी सम्झँदैनौँ। वास्तवमा छिमेकीलाई आफैले जस्तै प्रेम गर्नु भन्नुपर्छ चाहिँ, मलाई जुन कुराको खाँचो छ मेरो छिमेकीलाई पनि त्यही खाँचो छ, मलाई जुन कुराले खुसी बनाउँछ मेरो छिमेकीलाई पनि त्यही कुराले खुसी बनाउँछ, मलाई जुन कुराले दुखित बनाउँछ त्यो चाहिँ
मेरो छिमेकीलाई पनि त्यसले दुखी तुलाउँछ, त्यस कारणले गर्दाखेरि मैले दुखी तुलाउनु हुँदैन भन्ने त्यो पाठ सिक्नु हो। त छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने व्यक्तिले कसैलाई पनि चोट पुर्याउँदैन। त्यही गरी हाम्रा भाइ बहिनीहरूले गल्ती गरेको रहेछन् भने त्यो गल्ती गरे बापत उनलाई चाहिँ तल झार्न एक प्रकारले सहिलो हुन्छ, तर जब कुनै भाइ वा बहिनीले गल्ती गर्छ भने उसको कमजोरी वा उसको गल्तीलाई चाहिँ मैले मेरो आफ्नै गल्ती जस्तो सम्झनु पर्ने हुन्छ। प्राय हामी त्यसो गर्दैनौँ, कसैले केही गल्ती गर्ने बित्तिकै हामी थपिदिन्छौँ, त्यसलाई झन् ठुलो बनाइदिन्छौँ, चर्काइदिन्छौँ, अनि भएसम्म चाहिँ हामी यस्तो प्रकारको अवस्था सृजना गर्छौँ, त्यो समस्या सानै छ भने पनि झन् ठुलो बनाएर समाधान नै गर्न नसक्ने गरी हाम्रो नियन्त्रणभन्दा बाहिर पुर्याउने कोसिस गर्दछौँ। हामी एकले अर्कोलाई आफूले जस्तै सोच्ने हो भने यो संसार अति नै रहरलाग्दो ठाउँ बन्ने थियो। हाम्रो चर्चकै कुरा गरौँ, हामीले एक अर्कालाई साँच्चै आफूलाई जस्तै व्यवहार गर्ने हो भने हाम्रो चर्चको त्यो मुहार नै बेग्लै हुने थियो। तर हाम्रो समस्या के छ भन्नुहुन्छ भने हामी अरूबाट असल कुरा चाहन्छौँ तर अरूलाई चाहिँ खराब गर्दछौँ। मण्डलीमा अरूलाई आदर नगर्ने र अरूबाट आदर खोज्ने कुरा पनि हुँदछन्, यो हुँदो रहेछन्, जहाँ पनि हुन्छ यस्तो खालको व्यवहार, किनकि हामी मानिस हौँ, हामी आदरको भोकाहरू हौँ। आदरको भोकोलाई चाहिँ तपाईँले आदर दिएर कति पनि पुग्दैन, र त्यसबाट तपाईँले आदर गर्नुभयो भने चाहिँ तपाईँको आदरको चाहिँ दुरुपयोग पनि गर्न सक्छ, त्यसहरूले सङ्गतिलाई बाँड्न सक्छ, त्यसहरूले चित्त दुखाउन सक्छ, वा अनेक किसिमको चाहिँ सम्बन्ध बिगार्ने कामहरू गर्न सक्दछन्। प्रिय मित्रहरू, आदर त्यत्तिकै चाहिँ पाइँदैन, आदर त्यत्तिकै चाहिँ दिइँदैन, आदर पनि पैसा जस्तै तपाईँलाई मैले कमाउनु पर्ने हुन्छ। पैसा कमाउनु कति गाह्रो छ तपाईँलाई थाहा छ नि, आदर पनि तपाईँले कमाउनु पर्ने हुन्छ, त्यतिकै चाहिँ तपाईँलाई कसैले पनि आदर दिनेवाला छैन। र के गरी तपाईँले त्यतिकै चाहिँ आदर पाउनु भएको छ भने त्यसको लागि प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि आदर इज्जत परमेश्वरबाटै आउँदछ। त तपाईँलाई कसैले आदर दिन्छ भने तपाईँ झन् नम्र बन्नुहोस्, तर आदर पाएपछि घमण्ड बढ्छ भने पतन निश्चित छ। यति हो कि ढिलो हुनसक्छ वा चाँडै पनि हुनसक्छ। आदरको तपाईँले अनादर गर्नुहुन्छ भने त्यसको हिसाब परमेश्वरले नै लिनुहुन्छ। नेपालीमा एउटा भनाइ छ, कुकुरलाई घिउ पच्दैन। कतिपल्ट चाहिँ माफ हुनुहोस् यो अलिकति अप्ठ्यारो खालको उखान यहाँ प्रयोग गर्दैछु म, कतिपल्ट आदर दिँदाखेरि हामी चाहिँ घमण्डी भएर अरूलाई दबाउने कोसिस गर्दछौँ। आदर कसैलाई दबाउनको लागि दिइँदैन प्रिय मित्रहरू, आदर चाहिँ परमेश्वरलाई आदर दिएको एउटा प्रमाण हो। म तपाईँलाई आदर गर्छु भने मसँग आदर गर्ने एउटै मात्र आधार छ, त्यो हो तपाईँलाई आदर दिएर म परमेश्वरलाई इज्जत दिँदैछु। त्यसै गरी म तपाईँलाई अनादर गर्छु भने परमेश्वरलाई पनि अनादर गर्दछु। किन भन्नुहुन्छ भने तपाईँ आफै पनि परमेश्वरको स्वरूपमा रच्नुभएको म जस्तै व्यक्ति हुनुहुन्छ। मैले कसैको अनादर गर्छु भने मैले सिधै परमेश्वरको अनादर गरेको ठहरिन्छ, किनकि उहाँको स्वरूपमा रचिएको व्यक्तिलाई अनादर गर्ने अधिकार मलाई दिइएको छैन। जातको आधारमा हामी कसैले अनादर गर्छौँ भने परमेश्वरको अनादर गरेको ठहरिन्छ। लैङ्गिक हिसाबले हामी कसैले अनादर गर्छौँ भने परमेश्वरको अनादर गरेको ठहरिन्छ। वा कुनै पनि प्रकारको विभेदद्वारा हामी चाहिँ अनादर गर्छौँ भने परमेश्वरको अनादर गरेको ठहरिन्छ। यो भनेको चाहिँ परमेश्वरको दण्ड पर्न सक्ने पाप हो, यसलाई परमेश्वरले हल्को रूपमा लिनुहुन्न। तपाईँ आमोसको पुस्तक पढ्नुहोस् फुर्सदमा, परमेश्वरले कसरी चाहिँ पाप गर्नेहरूलाई दण्ड दिनुभएको छ, सामाजिक अन्यायको कुरा गरिएको छ आमोसको पुस्तकमा। यी पापहरूलाई चाहिँ विभिन्न प्रकारले वर्गीकरण गरिएको छ,
कुन पाप बापत कसरी चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ भन्ने कुरो त्यहाँ स्पष्ट लेखिएको छ। हामी अन्याय गर्छौँ भने त्यसको हिसाब परमेश्वरले राख्नु हुँदो रहेछ। यो परमेश्वरको कारवाहीमा पर्ने पाप हो। त्यसो त जहाँ चाहिँ हामी अनादर खेप्नुपर्ने सम्भावना भएको संसारमा छौँ, यहाँसम्म कि पैसा तिरेर सामान किन्न जाँदा पनि कतिपटक पसलेले समेत हेप्छ, तपाईँलाई थाहा छ है। यो विश्वमा नाम चलेको त्यस्तै खालको कपडा पसलमा जानु, ग्राहक अलिकति झुत्रे देखेछ भने पसलेले कुरै गर्न मान्दैन। यसको दाम कति हो भनेको खण्डमा चाहिँ सकेसम्म यो मान्छे गइदिए हुन्थ्यो भन्ने खालको अनुहार देखाउँछ भन्न पनि। यस्तो किसिमको चाहिँ हामी संसारमा छौँ। कतिपल्ट चर्चमा पनि त्यस्तो नहोला भन्न सकिँदैन प्रिय मित्रहरू। हामीबाट नजानिकन, कतिपल्ट जानिकन पनि त्यस्तो व्यवहार भएको छ भने हामीले आफूले निकै ख्याल गर्नुपर्ने हुन्छ। अब हामी कस्तो प्रकारको व्यवहार रोप्दैछौँ, जुन कुरो रोप्दछौँ त्यो कुरो हाम्रो सामान्य फलको रूपमा आउनेछ। कतिपल्ट मण्डलीमा पनि हामी बाहिरी रूप देखेर मानिसलाई कम मूल्यको ठानिरहेका हुँदछौँ, दिनुपर्ने इज्जत दिइरहेका हुँदैनौँ। यो समस्या चाहिँ मानवीय समस्या हो, चर्चमा हुन सक्दछ। यस्तो भएको छ भने तपाईँले सम्झनुपर्ने हुन्छ कि मैले पाप गरेको छु। परमेश्वरको स्वरूपमा यहाँ परमेश्वरलाई आराधना गर्न आउने व्यक्तिलाई हामी अनादर गर्छौँ भने त्यसको हिसाब प्रभुले लिनुहुन्छ। यो कुरा चाहिँ म यहाँको अगुवाहरू यहाँका सबैजनालाई नै यो कुरा राख्न चाहन्छु। म भन्दैछु यो मानवीय स्वभाव हो। हामी बाहिरी रूपलाई हेरेर व्यवहार गर्दछौँ। समुएल अगमवक्तासँग पनि त्यो समस्या थियो। हेर्नुहोस्, जब परमेश्वरले उनलाई राजा चुन्नको लागि बेथलेहममा पठाउनुभयो, तब उनले चाहिँ राजा भनेको एकदमै ठुलो जिउडाल भएको सुन्दर राम्रो हेर्दाखेरि चाहिँ एकदम खाइलाग्दो हुनुपर्छ भन्ने खालको उनको सोच थियो। त्यसै कारणले गर्दाखेरि इसैको घरमा गए, गएर चाहिँ छाने। सायद उनले इसैको चाहिँ जेठो छोरालाई छानेको हुनुपर्छ। प्रब्लम हुनुभयो, होइन यसलाई होइन, माइलोलाई छाने समयले, यो पनि होइन। त्यसपछि समयले लाग्यो साइलो चाहिँ होला। त्यसपछि समयले साइलोलाई अभिषेक गर्न खोज्दाखेरि त्यो पनि होइन। समुएलको विचारलाई परमेश्वरले सुधार्नुभयो। के भन्नुभयो प्रभुले, सुन्नुहोस् त, म पढ्दैछु पहिलो समुएल 16:7 साथबाट। त्यो सुन्दर र अल्को भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। देख्नुभयो परमेश्वरको तरिका। यो पदलाई तपाईँले घरिघरि सम्झना राख्नुहोस्, नबिर्सनुहोस्। पहिलो समुएल 16:7 मण्डलीमा जस्तो सुकै विश्वासी यहाँ आउनुहुन्छ, लवाईको आधारमा तपाईँले व्यवहार नगर्नुहोस्, मानिसको रूपको आधारमा व्यवहार नगर्नुहोस्, किनकि त्यो व्यक्तिलाई परमेश्वरले औधी नै प्रेम गर्नुहुन्छ। परमेश्वरले प्रेम गर्नुभएको व्यक्तिलाई हामी घृणा गर्छौँ भने विचार गर्नुहोस्, परमेश्वरले तपाईँले के चाहिँ गर्नुहोला। किनकि उहाँद्वारा प्रेम गरिएकाहरूलाई हामी हेला गर्छौँ भने त्यसको हिसाब प्रभु आफैले लिनुहुन्छ। त तपाईँलाई मानिसहरूले कस्तो व्यवहार गरेको चाहनुहुन्छ? पक्कै पनि तपाईँलाई अरूले अपमान गरेको चाहनुहुन्न, आदर गरेको चाहनुहुन्छ भने उसले तपाईँलाई आदर गरोस् वा नगरोस्, पहिला तपाईँले नै आदर दिनुपर्ने हुन्छ। यो जानेर कि सबभन्दा पहिलो कुरा चाहिँ यो परमेश्वरको आज्ञा हो। परमेश्वरले त्यसैको लागि नै हामीलाई चुन्नुभएको हो। हामी Ephesians 2:10 आज पढ्दैनौँ, त्यहाँ तपाईँले फुर्सदमा पढ्नुहोस्। हामी उहाँको असल कार्य गर्नको लागि चुनिएका मानिसहरू, हामीबाट खराब व्यवहार हुन्छ भने त्यसको हिसाब प्रभुले नै लिनुहुन्छ। हो, मानिसले आदरको बदला तपाईँलाई अनादर गर्न सक्छ, किनकि यो संसारको रीत हो। हाम्रो देशलाई नै हेर्नुहोस् तपाईँले,
अरूलाई अनादर गरेर चाहिँ ठुलो ठरिएको यहाँ शासकहरू छन्, त्यस्तो प्रकारको चाहिँ जातीय व्यवस्था छ हामीसँग, त्यस्तो प्रकारको चाहिँ आर्थिक व्यवस्था छ, तपाईँको आदरलाई अनादर गर्न सक्छ, तपाईँले आदर दिँदाखेरि सायद चाकरी गरेको पनि अर्थ लाग्न सक्छ, किनकि हामी त्यस्तै प्रकारको समाजमा जिइरहेका छौँ। त्यस्तो अवस्थामा तपाईँले गर्नुपर्ने यही नै हो, अझै तपाईँले सम्मान गरिराख्नुहोस्, आदर दिइराख्नुहोस्। र तपाईँले आदर दिए बापत कसैले तपाईँको चाहिँ अपमान गर्छ भने तपाईँ अपमानित नहुनुहोस्, किनकि तपाईँले आदर दिनुभएको हो, त्यो आदर कहिल्यै पनि खेर जाँदैन, त्यो तपाईँ कहाँ फर्केर आउनेछ, फर्केर आउँदाखेरि त्यो चाहिँ गुणात्मक वृद्धि भएर अझ धेरै भएर तपाईँ कहाँ आउनेछ। तपाईँले उनलाई चाहिँ आदर दिनुभएको हो, याद गर्नुहोस्, तपाईँले उसलाई आदर गरेर आफैलाई आदर गर्नुभएको, प्रभुले वास्तवमा भन्नु खोज्नुभएको यही नै हो। तपाईँ अरूबाट आदर चाहनुहुन्छ भने आदर गर्नुहोस् पहिला, तपाईँ आदरणीय व्यक्ति हुनुहुन्छ भन्ने कुराको चाहिँ प्रमाण यही हो कि तपाईँले अरूलाई आदर गर्नुहुन्छ। त्यसको ठिक उल्टो चाहिँ अनादर पनि त्यस्तै हो, तपाईँले कसैलाई अनादर गर्नुहुन्छ भने त्यो पनि तपाईँ कहाँ फर्केर आउनेछ, यहाँसम्म कि हामीले त चोर फटालाई पनि आदर गर्नै पर्ने हुन्छ। यसो भन्दाखेरि के बुझ्नुभयो तपाईँले, घरमा ल्याएर राख्नुपर्छ भन्नु बुझ्नुभयो होला, त्यसरी होइन, किनकि तपाईँले उसलाई अनादर गर्नुहुन्छ भने तपाईँ आफै त्यो अनादरको भाँडो बन्नुहुन्छ, तपाईँ चाहिँ चोर फटालाई अनादर गर्ने एउटा एकदमै तल्लो तहको व्यक्तिमा बनिनुहुन्छ। त्यो नहोस् भन्नको लागि यहाँसम्म कि हामीले कस्ता कस्ता मानिसलाई पनि आदर दिनै पर्ने हुन्छ, यो गाह्रो छ हामीलाई, तर पनि हामी अरूलाई आदर दिएर मात्रै आदरणीय व्यक्ति बन्दो रहेछौँ। तपाईँहरूमध्ये धेरैले अब्राहम लिङ्कनको कथा सुन्नु भएको छ, त्यो जमानामा कालाहरूलाई दासको रूपमा बेचिन्थ्यो, काम गर्नको लागि किनबेच गरिन्थ्यो। त्यही गरी बाटोमा हिँड्दै गर्दाखेरि उताबाट गोरा आउँदैछ र यताबाट काला जातिको मान्छे जाँदैछन् भने गोराहरूको सामु पुगेपछि चाहिँ आफ्नो टोपी फुकालेर यसरी शिर निहुर्नु पर्थ्यो, त्यसो गरेन भने चाहिँ काला जातिका ती मानिसहरूलाई दण्ड दिइन्थ्यो, त्यो नियमै बनाइएको थियो। तर अब्राहम लिङ्कनले फरक किसिमको व्यवहार गर्थे, जब कुनै काला जातिले उनलाई चाहिँ आफ्नो टोपी खोलेर यसरी निहुरन्थे तब उनले पनि आफ्नो टोपी खोलेर उनको सामु यसरी निहुरिदिन्थे, सोद्धथे किन तिमीले यसो गर्यो, उत्तर थियो उसले मलाई आदर गर्यो त्यस कारणले मैले पनि आदर फिर्ता दिएँ। त्यो सुन्दाखेरि आदर्शताको कुरा वा त्यस्तो खालको चाहिँ एउटा नैतिक शिक्षाको कुरा हुन सक्छ हाम्रो लागि, तर त्योभन्दा पनि याद गर्नुपर्ने कुरो वचनमा यही छ, हामी कसैलाई आदर गर्छौँ भने मात्रै आदरणीय बन्ने रहेछौँ प्रिय मित्रहरू। त यो वचनलाई हामी व्यक्तिगत, परिवार, मण्डली र देशमा उतारेर हेर्नै पर्ने हुन्छ। यो गाह्रो छ हामीमध्ये कतिको लागि, त्यसै कारणले पनि हामीले यीशुलाई हेर्नुपर्ने हुन्छ। यीशु आफैले पनि वास्तवमा पापीलाई प्रेम गर्नुभयो भन्नु गर्छ, चाहिँ आदर गर्नुभयो, आदरभन्दा पनि अझ बढी कुरा दिनुभयो उहाँले, तपाईँलाई प्रेम गर्नुपर्ने, मलाई प्रेम गर्नुपर्ने कारण के थियो र, पापीलाई त उहाँले दण्ड दिनु पर्थ्यो, सिध्याउनु पर्थ्यो, त्यो अधिकार उहाँसँग थियो पनि, तर उहाँले के गर्नुभयो, प्रेम गर्नुभयो, तपाईँ र मलाई उहाँले आदर गर्नुभयो। त्यसै कारणले नै यीशु प्रभु आदरको योग्य हुनुहुन्छ, आदर दिनुपर्ने कारण अरू पनि छन्, उहाँ त त्यतिकै पनि आदरको योग्य हुनुहुन्थ्यो, तर हामी जस्ता पापीलाई उहाँले प्रेम गरेर झन् बढी उहाँ आदरणीय बन्नुभयो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो परिवारमा यो कुरालाई उतार्नु परेको छ, बा आमाहरूको सन्दर्भमा भन्नुपर्दाखेरि तपाईँले छोराछोरीलाई पनि आदर गर्नुहोस्, किनकि छोराछोरी भनेको तपाईँको रगत र मासु, तपाईँले आदर गर्नुहुन्छ भने चाहिँ बच्चाहरूबाट तपाईँले आदर फिर्ता पाउनुहुनेछ,
तर जब तपाईँ गुनासो गर्नुहुन्छ, मेरो बच्चाले मलाई आदर गर्दैन, मेरो छोरा यस्तो बदमास, छोरी उस्तो छ भन्नुहुन्छ भने तपाईँ आफैले बोलीबाट मार्दै हुनुहुन्छ र त्यो कुरा तपाईँका फेरि फर्केर आउनेछ। बाउ आमाद्वारा नै यो कुरो उच्चारण गरिएको कारण गर्दाखेरि तपाईँको बच्चा साँच्चै नै नालायक बन्न सक्ने अवस्था छ। तपाईँले त्यस्तो बोलीहरू, हामीले त्यस्ता बोलीहरूलाई कटौती गर्नै पर्ने हुन्छ। छोराछोरीले बाउ आमालाई दिनुपर्ने आदर आफ्नो ठाउँमा छ। आदर दिइन्छ त पाइन्छ, सिद्धान्त नै हो यो प्रभुले बताउनु भएको। दाजुभाइको सन्दर्भमा भन्नुपर्दाखेरि आफ्नो श्रीमतीलाई आदर र प्रेम, श्रीमतीलाई प्रेम बढी चाहिँ, तपाईँले प्रेम दिनुहुन्छ भने प्रेम झाँगिँदै जानेछ। प्रेम तर लोग्ने व्यवहार ठिक छैन भने चाहिँ केही पनि ठिक हुने छैन। दिदीबहिनीको सन्दर्भमा यही भन्नुपर्ने हुन्छ, आफ्नो श्रीमानलाई आदर दिनुहोस्। आदर दिएर तपाईँ आदरणीय पात्र बन्नुहुन्छ। त्यसो त यस्तो पनि हामीले भनेको सुनेका छौँ, एउटी श्रीमतीले श्रीमानलाई राजाको रूपमा व्यवहार गरेर आफू चाहिँ रानी बन्छिन्, तर श्रीमानलाई दासको ठाउँमा राख्छ भने चाहिँ ऊ आफै दासी बन्छिन्। हामी के चाहिँ दिन्छौँ श्रीमान श्रीमतीलाई, त्यही नै हामी प्राप्त गर्छौँ। परिवारमा श्रीमतीको मुखबाट आगो निस्किन्छ, लोग्नेको पनि मुखबाट त्यस्तै प्रकारको व्यवहार हुन्छ भने त्यो परिवार सिद्धिनेछ, पतन हुनेछ। त्यस कारण गर्दाखेरि हामीले त्यस्ता व्यवहारहरू गरिरहेछौँ भने पश्चाताप गर्नुपर्ने हुन्छ। परिवर्तन एकदमै आवश्यक छ। यो परिवर्तन सायद हामी आफ्नै शक्तिले मात्र गर्न सक्दैनौँ, तर हाम्रो तर्फबाट कोसिस गर्छौँ भने परमेश्वर हामीलाई परिवर्तन गर्न तयार हुनुहुन्छ। र हामी परिवर्तन हुँदैनौँ भने अहिले यहाँ जो जति छौँ एक अर्काबाट पीडित बन्नेछौँ, पीडा एक अर्कालाई दिने व्यक्तिहरू बन्नेछौँ। जब मण्डलीमा हामी सताउँछौँ नि एक अर्कालाई, एकदम नराम्रोसँग सताउने एउटा ठाउँ पनि हुँदो रहेछ मण्डलीमा। यो एउटा अध्ययन गरिएकै विषय हो। मण्डलीमा कसैले दुःख दिन चाहेछ भने चाहिँ दुःख दिन सक्ने रहेछ भन्ने कुरो कता कता त्यो अध्ययनमै देखियो। हामी पीडित पनि होइनौँ, पीडक पनि होइनौँ, हामी त यो वचन अनुसार आदर दिएर आदर प्राप्त गर्ने मानिस रहौँ। अन्तिममा म एउटा पद पढ्छु, त्यो पदले भन्दछ, मानिसलाई इज्जत दिनु नै परमेश्वरलाई इज्जत दिनु हो। हामी पढौँ पहिलो योहन्ना 4:20, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। प्रेमित्रहरू, अरूलाई अनादर गरेपछि ठुलो भइन्छ भन्ने सोच राख्ने समाजमा हामी हुर्केको छौँ। हामीले धेरैपल्ट म पापी हुँ, मबाट चाहिँ अरूलाई चोट पुग्न सक्छ भन्ने सोच हामी प्रायः राख्दैनौँ। आज हामीले एउटा महसुसमा आफूलाई उतार्नु परेको छ कि म खराबी भएको कारणले नै म खराब गर्दैछु, ममा खराबी भएको कारणले गर्दा नै म खराब बोल्छु, खराब कुरा लेख्छु, खराब व्यवहार गर्छु। जब हामी खराब व्यवहार गर्छौँ भने हामीले देखाइरहेका हुन्छौँ, हेर त म कति खराबी छु। धेरैपल्ट हामीले यो कुरोलाई महसुस गर्दैनौँ। आफूलाई अनादर, आफूलाई आदर नगर्नेले अरूलाई आदर गर्दैन। यो चाहिँ हाम्रो भित्री हृदयको समस्या हो, यो मानसिक समस्या हो, हृदयको समस्या हो। जब त्यो हृदयमा गढेर बस्दछ, त्यो चाहिँ समयमा त्यो बाहिर फुत्त फुत्त निस्किरहन्छ। त्यस कारण गर्दाखेरि हामीले आफूलाई आज जाँच्नु परेको छ। प्रियमित्रहरू, तपाईँले आफ्नो छेउछाउका मित्रहरूलाई के दिँदै हुनुहुन्छ? तपाईँले जे दिँदै हुनुहुन्छ त्यो कुरो पाउँदै हुनुहुन्छ? तपाईँले के चाहिँ पाउनु भएको छ त्यो पनि एकचोटि विचार गर्नुहोस्। कतै तपाईँले गलत कुरा दिनुभएको थियो, त्यसो हो भने चाहिँ तपाईँले गलत कुरो पाउँदै हुनुहुन्छ, अब असल कुरा दिने कोसिस गर्नुहोस्, त्यो तपाईँका फेरि फर्केर आउनेछ।
जब आदर दिइन्छ तपाईँ आफै नै आदरणीय व्यक्ति बन्नुहुनेछ। हामी आफूलाई एकछिन जाँचौँ, यो वचनलाई एकछिन मनन गरौँ, किनकि प्रभु यीशु ख्रीष्टले आफूले सुरुवात गर्न खोज्नुभएको मण्डलीमा यस्ता प्रकारका कुराहरू हुन सक्छन् भन्ने खतरालाई देखेर उहाँले चेतावनी दिनुभएको छ। हामी एक अर्कालाई आदर गर्नुपर्ने मानिसहरू हौँ, तर अनादर गरिरहेको छौँ भने परमेश्वरलाई नै अनादर गरिरहेको छौँ। हामी प्रार्थना गरौँ, प्रभु हाम्रो अनादर गर्ने हृदयलाई तपाईँले नै माझ्नुहोस्। हृदयमा भएका यी खोटहरू तपाईँ जान्नुहुन्छ, हृदयमा भएकै कारणले गर्दाखेरि हामी शब्दबाट उच्चारण गर्दछौँ, बोलीमा त्यसलाई उतार्दछौँ, त्यसैलाई नै हामी लेख्दछौँ पनि, त्यसैलाई नै हामी विभिन्न समयमा अप्ठ्यारो ठाउँहरूमा हामी त्यसलाई पस्काउँदछौँ, किनकि तपाईँले भन्नुहुँदछ भित्र जुन खराबी छ त्यसलाई बाहिर निस्केपछि त्यसले अपवित्र पार्छ। प्रभु तपाईँको वचनलाई हामी यतिखेर मनन गर्दछौँ, प्रभु यो वचनद्वारा हामीलाई जाँच्नुहोस् आज, र हामी यहाँबाट निस्केर जाँदा प्रभु हामीले आफूलाई जाँच्न सकौँ र हामीले अनादर गरेर आफै आदरको इच्छा गर्दैछौँ भने हामीलाई तपाईँले झन् जाँच्नुहोस्। आदर गरेर हामी आदरणीय व्यक्ति बन्न सकौँ। प्रार्थना चाहन्छौँ यीशु प्रभुको नाममा, आमेन। हामी अनलाइनका मित्रहरूलाई यतिखेर बिदा दिन्छौँ, हामी अर्को हप्ता भेट्नेछौँ। प्रभुले धेरै